गोपाल गुरुङले जेलनेल गरेर दुःख कष्ट गरेर 32-33 वर्ष भयो संगठन स्थापना गर्नुभएको त्यति सजिलो कसैले पनि सिद्धान्त मार्नु पाउँदैन तर संगठन त टुक्रियो एउटा एमएनए हो एउटा एमएनए डिजिजी भयो के कुरामा कारबाही भएको थियो उहाँले खसारी छिराउनु हुँदैन संगठनमा भन्दाखेरि कारबाही पर्नु भएको हो कि होइन अथवा अन्य कुनै कारणले कारबाहीमा पर्नु भएको हो कि त्यो पनि त खुलाउनु पर्यो नि पाँचजनालाई हामीले कारबाहीमा पारेको हो कारबाहीमा गरेको हो अवैधानिक संगठन भनेर मात्रै हुन्छ उहाँहरूले हरेक चिजले साथ दिएको रहेछ मङ्गललाई हाम्रो थापा छेत्री पनि छ थापा मगर पनि छ होइन त्यही थापा छेत्रीलाई थापा मगरलाई चाहिँ हामीले छेत्री भवनको टिकट दिएको हो भन्नुहुन्छ नि त उहाँहरू नेल्सन मण्डेलाले चाहिँ गर्नुभएको तपाईँले राजनीति बुझ्नुभएको छ सकि छैन है त्यहाँ कालाहरूको सङ्गठन हो नेल्सन मण्डेलाको जुन त्यो सङ्गठन थियो कालाहरूको सङ्गठनमा त्यहाँ गोराहरूलाई त दिएको थिएन नि त इन्ट्री गोराहरूलाई त त्यो सदस्यता दिएको थिएन शुद्ध कालाहरूको मात्रै सङ्गठन थियो तर उहाँले त आफ्नो सङ्गठनमा त गोराहरू त हाल्नु भएन निग्रोको सङ्गठनमा उहाँले चाहिँ आर्यहरूलाई हाल्नु भएन त पछि उहाँ राष्ट्रपति हुनुभयो त नहालिकन यहाँ एउटा आर्यले करोडौँ तिर्छु भन्दा पनि एउटा साधारण सदस्यता समेत पाउँदैन मनमुटुमा रहेको एउटा पार्टी मनमुटुमा रहेको एउटा संस्था दुई टुक्रा भएर छिन्न भिन्न भनेका छन् वास्तवमा यो सङ्गठन यो पार्टी किन फुट्नु भयो त नाम सुन्दा उस्ता उस्तै छ जस्तै एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन र अर्को चाहिँ एमएनओ - डिजिजी जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन - डाक्टर गोपाल गुरुङ सङ्गठन पछाडि गोपाल डाक्टर गोपाल गुरुङको चाहिँ नाम आएको छ आइडल डाक्टर गोपाल गुरुङलाई मानिएको छ एउटा सङ्गठनले भने अर्को चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ यो सङ्गठन दुई धारमा यतिखेर कुदिरहेका छन् दुई धारमा हुनुपर्ने कारण के हो सङ्गठन फुट्नुपर्ने कारण के हो कसले फुटायो के कारणले फुटायो स्वार्थ कहाँ कहाँ छ सङ्गठनभित्र विवाद के भएको थियो हामी यही विषयमा केही बहस गर्न गइरहेका छौँ आज हामीसँग हुनुहुन्छ सुनसरी जिल्लाका नेत्री सारा कुलुङ उहाँ जिल्ला सचिव समेत हुनुहुन्छ तस्विन स्वीकार दिनुहोला हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा धन्यवाद जय मुकुल मूलवासीहरूको अहिन्दुहरूको मङ्गोलहरूको एउटा मुटुको टुक्रा पार्टी भनौँ सङ्गठन भनौँ दुई टुक्रा बनेको छ होइन यो दुई टुक्रा हुनुपर्ने कारण किन स्वार्थ कहाँ छ यसमा किन पार्टी फुट्नु गयो स्वार्थ एउटै छ त्यो स्वार्थ भनेको सिद्धान्त बचाउने स्वार्थ हो र सिद्धान्त कसले बोकेको छ यो कुरा अब सम्पूर्ण मूलवासीहरूले बुझेर कुन सङ्गठन ठिक हो छुट्याउनु पर्नेछ उहाँहरूको हातमा छ सिद्धान्त कुन चाहिँ सङ्गठनले बोकेको छ हाम्रो एउटै स्वार्थ छ त्यो सिद्धान्त सिद्धान्त मार्नु दिनु भएन गोपाल गुरुङले जेलनेल गरेर दुःख कष्ट गरेर 32-33 वर्ष भयो सङ्गठन स्थापना गर्नुभएको त्यति सजिलो कसैले पनि सिद्धान्त मार्नु पाउँदैन तर सङ्गठन त टुक्रियो एउटा एमएनए हो एउटा एमएनए डिजिजी भयो हजुर सङ्गठन त टुक्रिएर गयो नि त होइन भनेपछि अब यहाँ रहेका कार्यकर्ताहरू दुई धारमा गए भए तर कुन सङ्गठन चाहिँ राम्रो कुन सङ्गठन चाहिँ नराम्रो जस्तै एमएनएको सिद्धान्त राम्रो कि एमएनए डिजिजीको चाहिँ सिद्धान्त राम्रो भन्ने कुरा आयो थोरै प्रश्न पारिदिनुहोस् न यो जुन तपाईँलाई म विगतको अलिकति कुराबाट सुरु गरेँ विगतमा जुन 2074 सालमा चाहिँ चुनाव भएको थियो त्यो चुनावमा हामी पनि म पनि त्यति बेला कार्यकर्ता थिएँ एउटा कार्यकर्ताको रूपमा थिएँ र सुरुमा त हामीलाई थाहा भएन जब पछि समीक्षा गर्ने बेलामा पछि प्रतिनिधि सभाको चुनाव भयो त्यति बेला हामीलाई केही कुराहरू अलिअलि छ थाहा भयो र त्यो के थाहा भयो भन्दा त्यहाँ चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन थियो डाक्टर गोपाल गुरुङज्यूले खडा गर्नुभएको एमएनओ त्यो सङ्गठनका संयोजक हुनुहुन्थ्यो त्यति बेलाको संयोजक अहिले पनि हुनुहुन्छ उहाँ बुद्धलाल मेची हुनुहुन्थ्यो है उहाँको नेतृत्वमा थियो त्यति बेला सङ्गठन
र उहाँले चाहिँ समावेशीको नाउँमा समानुपातिक समावेशी भन्ने जुन एउटा निर्वाचन आयोगले लगाएको मूलवासीहरूलाई लगाइएको र गेट्स त्यसलाई टेकेर उहाँहरूले चाहिँ उहाँले भनौँ न बुद्धलाल मेचेज्यूको जुन नेतृत्व थियो उहाँहरूले चाहिँ 31.1 खसारेलाई चाहिँ हाल्नै पर्ने भनेर जुन निर्वाचन आयोगले जुन एउटा गेट लगाइदिएको थियो उहाँहरूले त्यसलाई मानेर जानुभयो खसारे हाल्नुभयो. जबकि सङ्गठनको सिद्धान्तमा डाक्टर गोपाल गुरुङज्यूले आफैले भन्नुभएको छ यो एकदमै शुद्ध 80% अहिन्दु मूलवासी मङ्गोलको सङ्गठन हो. यहाँ एउटा आर्यले करोडौँ तिर्छु भन्दा पनि एउटा साधारण सदस्यता समेत पाउँदैन र एउटा कसैले एउटा कार्यकर्ताले अथवा भनौँ कुनै शुभचिन्तक हुँदा कार्यकर्ताहरूले चाहिँ एउटा आर्य वर्णको छोरी चाहिँ कसैको बिहे गर्यो भने पनि ऊ चाहिँ एउटा त्यो जिम्मेवारी पदमा बस्नु पाउँदैन भनेर पनि उहाँले भन्नुभएको छ. भनेदेखि त्यस्तो सङ्गठनमा चाहिँ 31.1 खसारिए हारेर जानु भनेको सिद्धान्त विपरीत डाक्टर गोपाल गुरुङको सिद्धान्तको च्याप्टर क्लोज गर्नु गरेको हो कि होइन त? होइन, सिद्धान्तकै च्याप्टर क्लोज गर्नुभयो नि त उहाँहरूले. बुद्धलाल मेचेले त प्रष्ट भनिदिनु भएको छ कि लोकतन्त्रमा स्वीकार्नुपर्छ खसारेलाई पनि भन्नुभएको छ, समानुपातिक समावेशीलाई स्वीकार्नुपर्छ भनेर भन्नुभएको छ. समानुपातिक समावेशी स्वीकारेपछि ब्राह्मण क्षेत्रीय सङ्गठनमा हाल्नुपर्छ भनेर त उहाँले प्रष्ट भनिदिनु भएको छ नि. त्यो त अनि तपाईँले लोकतन्त्र मान्ने हो भने लोकतन्त्र तपाईँले जस्तो नेल्सन मण्डेलाले चाहिँ गर्नुभएको तपाईँले राजनीति बुझ्नुभएको छ कि छैन है? त्यहाँ कालाहरूको सङ्गठन हो नेल्सन मण्डेलाको जुन त्यो सङ्गठन थियो कालाहरूको सङ्गठनमा त्यहाँ गोराहरूलाई त दिएको थिएन नि त इन्ट्री. गोराहरूलाई त त्यो सदस्यता दिएको थिएन, शुद्ध कालाहरूको मात्रै सङ्गठन थियो. तर उहाँले त आफ्नो सङ्गठनमा त गोराहरू त हाल्नु भएन. निग्रोको सङ्गठनमा उहाँले चाहिँ आर्यहरूलाई हाल्नु भएन त. पछि उहाँ राष्ट्रपति हुनुभयो त नहालिकन. भनेपछि सम्भव त छ नि त. सम्भव छैन, छ नि त, सम्भव छ नि त. लोकतन्त्रलाई मान्नै पर्छ भनेर लोकतन्त्र पद्धतिबाट गएर नै चाहिँ चुनावमा जितेर खसारेलाई हालेर जानु नै थियो भनेदेखि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ खाइ नखाइ चाहिँ के कति दुःख कष्ट सहेर चाहिँ यो सङ्गठन किन बनाउनुहुन्थ्यो होला त? कुनै ठुलो पार्टीको झोले बन्नुहुन्थ्यो होला? काङ्ग्रेस एमाले माओवादी थियो त्यति बेला, ठुल्ठुलो पार्टीहरू थियो, राम्रै दाम पाउनुहुन्थ्यो होला, राम्रै ठुलै पद पाउनुहुन्थ्यो होला, जानुहुन्थ्यो होला नि त. त्यो कुरा अब बुझ्नुपर्छ पर्थ्यो नि त. किन चाहिँ उहाँले मङ्गोलकै सङ्गठन भनेर स्थापना गर्नुभयो त? भनेपछि त्यो क्षेत्री बाहुन सहितको सङ्गठन पार्टीबाट लाग्दा चाहिँ हाम्रो मङ्गोलहरूको मुक्ति हुँदैन भनेर उहाँले बुझिसकेपछि शुद्ध मङ्गोलहरूको मात्रै सङ्गठन भनेर मङ्गोल नेसनल अर्गनाइजेसन भनेर उहाँले खडा गर्नुभएको सङ्गठन हो. भनेपछि त्यहाँ अहिले ब्राह्मण छ. अहिले तपाईँले 2014 सालको निर्वाचन आयोगको किताब हेर्नु होला है. त्यहाँनिर प्रमा नै छ कुन कुन जिल्लाबाट, कुन कुन वडाबाट, कुन कुन प्रदेशबाट को को उठ्नु भएको थियो छेत्री बाहुनबाट होइन, आर्यहरूबाट प्रष्ट त्यहाँ नाम जिल्ला वडा सबै नाम सबै तपाईँलाई क्लियर छ, किताबमै छ. त्यो हामीले भनेको होइन, किताबमै छ, तपाईँले हेर्न सक्नुहुन्छ. निर्वाचन आयोगको किताब प्रमाणै छ. यो प्रमाण त नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रियसम्म गइसकेको छ यो प्रमाण. भनेपछि एमएनओले नेता चाहिँ अब भवन मान्नै नि पर्यो भने त उनीहरूले त लोकतन्त्रलाई मानेर जानुपर्छ, लोकतन्त्र मान्ने हो भने चाहिँ खसारे 31.1 हाल्नै पर्छ भन्नुभएको छ होइन. अब उहाँहरूले सिद्धान्तको च्याप्टर क्लोजै गरिसक्नु भएको छ होइन. त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जुन अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब खसारे हुलाएर त हामी राजनीति गर्न सक्दैनौँ भनेर अब हामी अब कुनै पनि अब बाहुनको झोली नहुने भनेर त्यतिकै नै अब हिम्मत हारिसक्नु भएको थियो. र हामी कार्यकर्ताले नै जति सुनसरी जिल्लामा छ हामी कार्यकर्ताले नै उहाँहरूलाई चाहिँ हिम्मत दिएर डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त चाहिँ हामीले मार्नु दिनु हुँदैन है भनेर हामीले हौसला दिएर अनि त्यसपछि चाहिँ अनि मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन भनेको. तर उहाँहरूले त अब मेची समूहले त के भन्नुहुन्छ भने यहाँ पाँचजनाले चाहिँ कारवाही गरेको बुद्धलाल समूहलाई
बिरलाल समूहलाई चाहिँ कारबाही गरेको भन्नुहुन्छ नि त त्यो अब कारबाही कुन तरिकाले के कुरामा गर्नुभयो होइन त्यो त्यो त उहाँहरूलाई नै थाहा होला होइन तर कारबाही भन्नाले त्यो उहाँहरूले चाहिँ अब सामाजिक सञ्जालमा नि कारबाही गरेको हामीले पाँचजनालाई कारबाही गरेको भनेर आफै उ गर्नुहुन्छ क्या कारबाही कसरी भयो त कारबाही भनेको त जस्तो चुनावपछि चाहिँ समीक्षा बैठक हुन्छ वृहत रूपमा होइन समीक्षा बैठकमा सबै उपस्थित भएर के कस्तो भयो त्यसको निचोड निकालेर के कारणले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ कारबाही भयो त कारबाही पत्रहरू पनि त दिनु पर्यो नि त लिखित रूपमा कसरी त्यो मुखले मात्र कारबाही गरेको भनेर कार्यकर्तालाई भ्रम फैलाउनुको लागि भ्रममा राख्नको लागि पाँचजनालाई कारबाही गरेर निकालेको भने त्यसै भन्नु मिल्छ विधि विधान छ नि त सङ्गठनको विधानमा टेकेर काम गर्नु पर्यो नि त त्यसै मुखले कारबाही गरेको भनेर हुन्छ कहाँ कारबाही गर्नुभयो कति बेला गर्नुभयो देखाउनुहोस् लिखित प्रमाण हामीलाई के कारणले कारबाही गर्नुभएको थियो कारण हुनु पर्यो कारण सहित प्रमाण सहित लिखित प्रमाण र कारण सहित देखाउनु पर्यो हामीलाई के कुरामा कारबाही भएको थियो उहाँले खसाले छिराउनु हुँदैन सङ्गठनमा भन्दाखेरि कारबाही पर्नु भएको हो कि होइन अथवा अन्य कुनै कारणले कारबाहीमा पर्नु भएको हो कि त्यो पनि त खुलाउनु पर्यो नि पाँचजनालाई हामीले कारबाहीमा पारेको हो कारबाहीमा गरेको हो अवैधानिक सङ्गठन भनेर मात्रै हुन्छ उहाँहरूले के कारणले हामी अवैधानिक भयौँ होइन र के कारणले कारबाहीमा पर्यो पाँचजना भन्ने कुराहरू चाहिँ सप्रमाण सहित कागजी रूपमा चाहिँ कारबाही गरेको एउटा कागज पनि हुनु पर्यो नि त त्यस्तै कारबाहीमा पारेको भनेर हुन्छ अवैधानिक त अब सङ्गठन दर्तामा छैन त्यसै अवैधानिक भयो नि त होइन अनि सङ्गठन दर्ता त के अरे कुन चाहिँ छ लु भन्नुहोस् त एमएनओ पनि त छैन नि दर्ता दर्ता कति बेला चाहिने हो भन्दाखेरि सङ्गठन अथवा कुनै पार्टी दर्ता कति बेला हुने हो त भन्दाखेरि जब चुनावमा गइन्छ चुनाव लड्ने बेलामा चाहिँ हामीलाई चुनाव चिन्हको लागि चाहिँ हामीले दर्ता गर्नुपर्छ चुनाव चिन्हको लागि त्यति बेला मात्रै दर्ता गर्ने अरू बेला किन चाहियो दर्ता कसले चाहिँ अहिले दर्ता गरेर चाहिँ राजनीति चाहिँ कुन चाहिँ पार्टीले गरेको छ कुनै पनि पार्टीले दर्ता गरेको छैन काङ्ग्रेस एमाले माओवादी राप्रपाले पनि त दर्ता छैन दर्ता त त्यति बेला चाहिने हो नि त जब हामी चुनावी प्रणालीबाट जाँदैछौँ होइन चुनाव लड्ने हो नि जति बेला हामीलाई चुनाव चिन्हको आवश्यकता पर्छ त्यति बेला चुनाव चिन्हको लागि हामीलाई दर्ता चाहिने भनेको तर उहाँहरूले यो पनि भन्नुभएको छ कि हामीले अहिलेसम्म आर्यहरूलाई खस आर्यलाई टिकट दिएको छैन सदस्य बनाएको छैन मुखले भनेर हुँदैन सदस्य बनाएको छैन मुखले मौखिक रूपमा भनेको कुराले कसले बताउँछ त्यो हाँस्ने एकदमै हाँसुद्दो कुरा हो प्रमाण बोलिरहेछ त 2074 निर्वाचन आयोगको किताब हेर्नुहोस् न कसलाई नाम सहित छ त नाम थर कुन ठाउँबाट हो कुन जिल्ला कुन प्रदेशबाट र कुन वडाबाट हो होइन कुन चोकबाट हो सबै छ नामावली सहितको सबै छ त त्यो कुराहरू किन त्यो कुराहरू क्लियर हुनु पर्यो नि त सबैजना सबै शुभचिन्तकहरू सबै कार्यकर्ताहरू क्लियर हुनु पर्यो त्यो कुरा त्यो त किताबमै छापेको छ नेपालमा मात्रै नभए त अन्तर्राष्ट्रियसम्म गइसकेको छ त्यो तर एउटा कुरा उहाँहरूले यो पनि भन्नुहुन्छ कि हामीलाई हरेक चिजले साथ दिएको रहेछ मङ्गोललाई हाम्रो थापा छेत्री पनि छ थापा मगर पनि छ होइन त्यही थापा छेत्रीलाई थापा मगरलाई चाहिँ हामीले छेत्री भवनको टिकट दिएको भन्नुहुन्छ नि त उहाँहरू त्यो त अब कुटनीतिक कुरा भनेर चाहिँ त्यो एउटा शुभचिन्तकहरू र हामी कार्यकर्ताहरूलाई चाहिँ एउटा आँखामा भ्रम जस्ता हात्तीको खाने दाँत र के भन्छ चपाउने दाँत र देखाउने दाँत छुट्यो हुन्छ नि त त्यो गर्नु खोज्नु मात्रै भएको तर त्यहाँ खुद त्यहाँ हेर्नुहोस् तपाईँले पौडेल होइन पौडेलहरू अनि त्यो विभिन्न मैले पढेको छु त्यो त्यहाँ छ होइन तपाईँले हेर्नु सक्नुहुन्छ पौडेललाई पनि त हुलाएको छ हामी दलित मान्दैनौँ जात जाति मान्दैनौँ भन्ने अनि दलितको कोटाबाट खुद हामी धरा तेह्रबाट खिना परियार भन्ने दलितबाट उठेको छ दलित पनि त स्वीकारेको छ अनि जनजाति आदिवासीको कोटाबाट पनि त लडेको छ भनेपछि जुन सिद्धान्तमा यो हुँदैन है हामी मान्दैनौँ भनेको कुराको डाक्टर गोपाल गुरुङले मान्दैनौँ भनेको कुरालाई नै मानेर गइएको छ नि त आदिवासी कोटामा पनि आदिवासी कोटाबाट छ जनजाति आदिवासीको कोटाबाट छ दलितको कोटाबाट लडिरहेको छ त्यो त प्रमाण बोल्छ नि त दस्तावेज छ नि त प्रमाण छ नि त त्यसै उहाँहरूले हजुरको भरमा चाहिँ एकछिन यो कार्यकर्ताहरूलाई चाहिँ एकछिनको लागि चाहिँ यसो आँखामा धुलो झोक्छु म यसो भ्रम मात्रै फैलाउनु त हो नि भनेर त्यो हजुरको भरमा भनेर हुँदैन भोलि दस्तावेज बोल्छ प्रमाण बोल्छ त्यो कुराको डर हुनुपर्छ पर्दैन उहाँहरूलाई होइन मङ्गल
का कार्यकर्ताहरू अहिले मङ्गोलका धेरै नयाँ नयाँ कार्यकर्ताहरू झुकिराख्नु भएको छ होइन खासै एमएनओ नै ठिक हो कि एमएनओ डिजिज ठिक हो भनेर उहाँहरू एक किसिमको भ्रममा पनि हुनुहुन्छ भनेपछि तपाईँले भने जस्तै एमएनओले चाहिँ भ्रम सर्ने काम गरिरहेको छ आँखामा चारो हाल्ने काम गरिरहेको छ ब्राह्मण हुलिरहेको छ भन्दाखेरि बुद्धलाल मेचेले त्यो गर्नुको कारण चाहिँ के छ त किन जनताले झुकाइरहेका छन् त्यो त अब विभिन्न कारणहरू होला होइन त्यसमा चाहिँ अब एउटा कारण चाहिँ के भन्दाखेरि अब उहाँ आफै नै सर्वश्रेष्ठ म जतिको जान्ने बुझ्ने कोही छैन म त यो सङ्गठनको प्रेसिडेन्ट हो भन्ने जुन अहम्ता छ घमण्डीपन छ होइन मै नै यो कुर्सीमा प्रेसिडेन्टको कुर्सीमा बस्नुपर्छ भन्ने जुन कुर्सीको मोह छ प्रेसिडेन्ट जुन अहिले संयोजक हुनुभएको छ उहाँको त्यो पोस्टको उहाँलाई मोह छ होइन उहाँले कहिले पनि 80% अहिन्दू मूलवासी मङ्गोलको लागि सोचेर राजनीति गर्नुभएको पक्कै पनि होइन यदि सोचेर उहाँले गर्नुभएको थियो भने चुनावी प्रणालीबाटै नै गएर चाहिँ हामी माथि राज्य सत्तामा पुग्ने अनि राज्य सत्तामा पुगेर त्यहाँबाट चाहिँ अनि गोपाल गुरुङले भनिदिनु भएको छ के अरे 20% छेत्री बाहुनलाई पनि हामीले ठाउँ दिनुपर्छ अनि जुन छेत्री बाहुनलाई हामीले हुलाएको छौँ नि त्यो त उनीहरूले गोपाल गुरुङले भनिदिनु भएको छ त सिद्धान्तमै 20% चाहिँ कोटा चाहिँ छेत्री बाहुनको पनि हो है भनेर भन्नुभएको छ भनेर त्यो भ्रम फैलाउने काम चाहिँ गर्नुहुन्न थियो होला नि त गोपाल गुरुङले त मङ्गोल राष्ट्रवाद आइसकेपछि त्यसपछि चाहिँ अनि चाहिँ छेत्री बाहुनलाई पनि यहाँको चाहिँ आर्यहरूलाई पनि त्यसपछि चाहिँ उनीहरूको भाग कति पर्सेन्ट छन् त त्यो हिसाबले हाम्रो हातमा डाडु पुन आएपछि चाहिँ अनि दिने उनीहरूलाई भन्नुभएको छ उनीहरूलाई सँगसँगै लिएर गएर दिने भन्नुभएको छ उनीहरूलाई सँगसँगै लिएर दिने हो भने त किन दुःख गरेर उहाँले एमएनओ खडा गर्नुहुन्थ्यो होला त त्यो कुरा त आफै पनि क्वेसनको माग गर्नुहोस् न आफूलाई छेत्री बाहुनै छिराएर जाने हो भनेदेखि किन चाहिँ खोल्नु भयो त एमएनओ यो कुरा आउँछ कि आउँदैन एमएनओ किन खोल्नु भयो त आर्यहरूलाई पनि लिएर जाने हो भने अन्य राजनीति पार्टीबाट पनि त उहाँले राजनीति गर्नु सक्नुहुन्थ्यो होला नि त